आदरणीय दर्शकवृन्दहरू, कोभिड-19 अर्थात् कोरोनाको सन्तास सँगसँगै विश्वलाई यसले आतंकित पार्दै गर्दा भयभीतको अवस्थामा राख्दै गर्दा हामी लगायत सम्पूर्ण संसार माध्यममा पनि केही फेरबदल आएको तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई थाहा नै छ। तपाईलाई यो पनि जानकारी गरौँ कि कृषि टेलिभिजनका कार्यक्रममा पनि केही परिवर्तन आएका थिए र ती परिवर्तन आउनुको पछाडिको मेन कारण भनेको कोरोना अथवा कोभिड-19 थियो। तर जब नेपाल सरकारले लकडाउन खुकुलो पार्यो तत्पश्चात हाम्रा कार्यक्रमलाई पनि पुरानै ढाँचाबाट अगाडि लग्ने सिलसिलामा अगाडि बढिरहेका छौँ। तपाईँ सम्पूर्ण दर्शकलाई थाहा नै छ, प्रत्येक हप्ताको बुधबार अझ भनौँ यही समयमा कृषि टेलिभिजनमा आउने कार्यक्रम हेलो किसान विशेष नै हो, किनकि हामीले तपाईँ समक्ष त्यस्ता व्यक्तिहरूलाई जोडिरहेका छौँ, जोड्दै आइरहेका छौँ जो व्यक्तिहरू तपाईँ हाम्रै मतले गर्दा राष्ट्रिय लेभलमा पुगेका छन् र नीति निर्माणको लेभलमा पुग्दै गर्दा पनि हाम्रा समस्याको सुनवाई गर्न सके या सकेनन् त्यो कुरालाई नजिकबाट निहाल्ने कार्यक्रम हेलो किसानको यो बसाइमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई कोरोनाको सन्तास पश्चात हार्दिक स्वागत गर्न म उही पुरानै व्यस्तराज पाण्डे आइपुगेको छु र तपाईँ सम्पूर्णलाई स्वागत गरे पश्चात मैले आजको बसाइमा विशेष गरी उठान गर्न खोजेको कुरा भनेको कोरोना सँगसँगै थला परेको जुन नेपालको कृषि मात्र नभएर अरू व्यवस्था छ अथवा अरू क्षेत्र छ त्यो क्षेत्रहरू बीचमा कृषिको आफ्नै अहम भूमिका हुँदा कृषिलाई कसरी हामी अगाडि बढाउन सक्छौँ अथवा यो बीचमा कृषि क्षेत्रको उन्नतिको लागि समुन्नतिको लागि के कस्ता प्रयासहरू कृषि समितिबाट गरिए लगायत कुराहरू गर्ने तयारी हुँदै गर्दा आज विशेष दिनमा छौँ, किनकि तपाईँ हामी सबैलाई थाहा नै छ आज भनेको विश्व बाघ दिवस र यो बाघलाई संरक्षण गर्नको लागि विभिन्न ठाउँमा विभिन्न खालका कार्यक्रमहरू गरिएका छन् र सोही अनुसार नेपालमा पनि बाघको संरक्षण गर्नको लागि परेका संस्थाहरूले स्वयं सरकार क्याम्पेनहरू गरिरहेका छन् र तपाईँ सम्पूर्ण दर्शकहरूलाई भन्नुपर्छ कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसका प्रयासहरू अगाडि बढ्दै गर्दा सन् 2010 देखि बाघको सङ्ख्या दोब्बर पार्नको लागि युएनओ लगायतका ठुला सङ्घ संस्थाहरू पनि लागिरहेका छन् र यो समयसम्म आउँदै गर्दा 13 वटा राष्ट्रमा बाघ पाउने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यो तपाईँ सम्पूर्णलाई भन्दै गर्दा बाघ हामी सबैको एउटा डरलाग्दो जनावर हो, तर यो भन्दै गर्दा हामी काटमार गर्न सक्दैनौँ, यसको हामी शिकार गर्न सक्दैनौँ, किनकि यो प्रतिबन्ध लगाइएको छ नेपालमा र नेपालमा मात्र नभएर विश्वमा पनि यसलाई सजिलै हामी काटमार गर्न सक्ने अथवा यसको शिकार गर्न सक्ने अवस्था छैन। यो जानकारी तपाईँ सम्पूर्ण दर्शकलाई राख्दै गर्दा आजको बसाइ हेलो किसानको यो बसाइमा विशेष गरी कोरोनासँग सम्बन्धित मात्र भन्दा पनि कोरोना पश्चात अबको कृषिको अवस्था के होला र यसलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे कुराकानी गर्नको लागि कृषि समितिका एक माननीय व्यक्तिलाई जोड्ने तयारीमा छौँ र तपाईँ सम्पूर्ण दर्शकहरूलाई भनौँ हामी कोरोनाको सन्तासमा रहँदै गर्दा स्टुडियोमै हामी सँगै गेस्टसँग बसेर प्रोग्राम चलाउन सकिरहेका छैनौँ, तथापि हामी विभिन्न सञ्चार माध्यमको प्रयोग गर्दै गर्दा आज मैले स्काइपबाट उहाँलाई जोड्दै गर्दा तपाईँहरूका कल लिने प्रयास गरिरहेको थिएँ, तर अन्तिम समयमा स्काइपमा जोड्न नसक्ने खबर माननीयले हामीलाई पठाए सँगसँगै मैले उहाँलाई कलबाट जोड्ने प्रयास गर्छु र तपाईँका कल लिन असमर्थ छु। तर आउने हप्तादेखि तपाईँहरूका कल पनि लिँदै तपाईँका ती कलको समस्याको समाधान खोज्नको लागि हामीले आमन्त्रित गरेका गेस्टसँग ती प्रश्न राख्ने प्रयास गर्नेछौँ। यो भन्दै गर्दा आजको बसाइमा उठान गर्न खोजिएको विषयवस्तु समेटेको एउटा रिपोर्ट यतिबाट राख्न सक्छौँ जो कृषि टेलिभिजन टिमले तयार पारेको छ। यो रिपोर्ट सँगसँगै हामीले आजको अतिथिलाई जोड्नेछौँ कार्यक्रम हेलो किसान विशेषको यो अङ्कमा। कोरोना भाइरसको उत्पत्तिसँगै विश्व नै करिब ठप्प जस्तै भएको छ। कोरोनाको महामारीले प्रभाव नपरेको कुनै क्षेत्र छैन, बस कुन क्षेत्रमा कति प्रभाव पर्यो भन्ने मात्रै हो। संक्रमणले सबै भूगोल, वर्ग र पेसाका मानिसलाई छोइसकेको छ। नेपाल जस्ता विकासोन्मुख देशको अवस्थामा भने अझ बढी प्रभाव परेको प्रश्न नै हुन्छ। भर्खर उदाउन लागेको अर्थतन्त्र नै धरापमा पर्दै गएको छ। त्यो भन्दा पनि अझ गम्भीर कुरा त नेपालमा आएको नयाँ राजनैतिक संरचना अर्थात् संघीयता नै धरापमा पर्ने हो कि भन्ने आशंका गरिन लागेका छन्। एकातर्फ स्वदेशी उत्पादनलाई जोड दिन नसक्नु र अर्कोतिर आयातित वस्तुले बढावा नपाउँदा झन् डरलाग्दो अवस्थाको सिर्जना गर्छ कि भन्ने आम जनताको बुझाइ बनेको छ। विदेशी भूमिमा रगत र पसिना बगाउन विवश नेपाली अझ बढी कोरोनाको मारमा परेका छन्। एकातर्फ रोजगार गुम्नु अनि अर्कोतर्फ सरकारले चासो नदिँदा धेरै युवाहरू दोहोरो मारमा परेका छन्। यी सबै स्थितिलाई हेर्दा आगामी दिनमा कृषि मजदुरको संख्या बढ्नेछ, तर सरकारको तयारी भने शून्य नै छ।
यस्तो परिस्थितिमा हाल बाँझो रहेको भनिएको जमिनलाई कसरी सदुपयोग गराउने र कृषि क्षेत्रमा कसरी रोजगारी बढाउने भन्नेमा पनि अहिलेदेखि नै विकल्पहरूको खोजी थाल्न जरुरी छ। सरकारले कृषिको दीर्घकालीन नकारात्मक असर कम गर्नुपर्ने कार्य बाहेक तत्काल पनि कृषि श्रमिक, भूमिहीन र साना किसानलाई प्रत्यक्ष राहत दिनुपर्छ। जस्तो नगद सहयोग, मल र बिउमा थप अनुदान र सरसफाइसँग सम्बन्धित सामग्रीहरू प्रदान गरेर उनीहरूलाई पनि सरकार साथमा रहेको आभास दिन सक्नुपर्छ। व्यावसायिक रूपमा कृषि गरिरहेका कृषकको हकमा ऋणको ब्याजमा सहुलियत वा कर छुट दिने आदि प्याकेजका कार्यक्रम ल्याउन आवश्यक छ। कृषि उपज ढुवानीलाई नियमित र सहज बनाउन अहिलेको भन्दा प्रभावकारी व्यवस्था तत्काल आवश्यक छ। तर नेपालमा भने देश हाँक्नेहरूले अबको बाटो उद्यमशीलता र रोजगारीका मूल फुटाउनु भनिरहेका छन् अनि कृषि क्रान्ति ल्याउनु छ भन्नेमा जोड दिइरहेका छन्। विडम्बनाको कुरा कार्यान्वयनतर्फ भने कसैको पनि ध्यान नै गएको छैन। यी सबै स्थितिलाई हेर्दा आगामी दिनमा कृषि मजदुरको संख्या बढ्नेछ, तर सरकारको तयारी भने शून्य नै छ। यस्तो परिस्थितिमा हाल बाँझो रहेको भनिएको जमिनलाई कसरी सदुपयोग गराउने र कृषि क्षेत्रमा कसरी रोजगारी बढाउने भन्नेमा अहिलेदेखि नै विकल्पहरूको खोजी थाल्न जरुरी छ। सरकारले कृषिको दीर्घकालीन नकारात्मक असर कम गर्न गर्नुपर्ने कार्य बाहेक तत्काल पनि कृषि श्रमिक, भूमिहीन र साना किसानलाई प्रत्यक्ष राहत दिनुपर्छ। जस्तो नगद सहयोग, मल र बिउमा थप अनुदान र सरसफाइसँग सम्बन्धित सामग्रीहरू प्रदान गरेर उनीहरूलाई पनि सरकार साथमा रहेको आभास दिन सक्नुपर्दछ। सहुलियत वा कर छुट दिने आदि प्याकेजका कार्यक्रम ल्याउन आवश्यक छ। कृषि उपज ढुवानीलाई नियमित र सहज बनाउन अहिलेको भन्दा प्रभावकारी व्यवस्था तत्काल आवश्यक छ। आखिरी यो अवस्थाबाट उन्मुक्ति पाउन अर्थात् दिलाउनको लागि कृषि क्षेत्रमा युवाहरूको आकर्षण बढाउनै पर्छ। यसको विकल्प नहुन नि सक्छ। बेरोजगार बढ्दै जाँदा घर परिवार चलाउन नै हम्मे परिरहेको पनि महिनौ भयो। कहिलेसम्म यस्तै रहने हो भन्ने यकिन छैन। यो सबै समस्याबाट बच्ने उपाय भनेको आत्मनिर्भरता नै हो। त्यसको लागि आफ्नै देशमा रोजगारीका बाटोहरूको निर्माण गर्नै पर्छ। रोजगारीको अभावमा विदेशी न विवश युवा जमातलाई देशमै रहने वातावरण सिर्जना गराउनै पर्छ। यो बारेमा देशमा शासन गर्नेहरूले अझ बढी चासो दिएर काम गर्नुपर्छ। तर हरेक कुरामा सरकारकै मुख ताक्नु चाहिँ त्यति उचित हुँदैन। त्यसैले आम नागरिक पनि सचेत बन्नुपर्छ र आफै पनि स्वरोजगार बन्नका लागि के गर्न सकिन्छ भन्ने बारे मनन गर्नु आवश्यक छ। गाउँघरमा रहेका कृषि योग्य बाँझो खेतबारीको भरपूर सदुपयोग गर्नै पर्छ। त्यसै गरी सरकारी निकायबाट पनि सोही अनुसारको कदम चालिनु आवश्यक छ। थिलो परेको देशको यो अवस्थाबाट कृषिमा जोड दिनुपर्छ भनी संसदमा आवाज उठाउने माननीयहरूले के भन्छन् त? के कृषि समितिका माननीयहरू पनि चिल्ला कुरा गर्नमा नै व्यस्त हुन् या सोही अनुसारका काम गराइमा पनि हुनुहुन्छ? अब कृषि क्षेत्रको समुन्नतिको बाटो के हुन सक्ला? पक्कै पनि दर्शकवृन्द, कोरोना अर्थात् कोभिड-19ले जुन अवस्था सिर्जना गरेको छ यसलाई माथि उकास्नको लागि अब हाम्रा कदमहरू कस्ता हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। यो बीचमा आजको बसाइमा हामी रहँदै गर्दा मैले अघि पनि भने आज विश्व बाघ दिवस हुँदै गर्दा हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा पर्यटन प्रवर्धनका लागि बाघ संरक्षण नारा दिएको यो वर्षको बाघ संरक्षणमा हामी पनि जुट्नुपर्छ र हाम्रो ठाउँमा रहेका बाघहरूको संरक्षण गर्नुपर्छ भन्ने कदममा हामी सबै अगाडि बढ्नुपर्छ भन्दै आजको बसाइमा अथवा भनौँ हेलो किसान विशेषको यो अङ्क जुन यो लामो समय पश्चात हामी आइसकेका छौँ यसमा हार्दिक स्वागत गर्न मैले सिधा सम्पर्कमा जोड्ने प्रयास गरिरहेको छु। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको कृषि समितिका माननीय तथा सदस्य भवानी प्रसाद खापुङ हामी सबैसँग हुनुहुन्छ। भवानी सर। हजुर हार्दिक स्वागत कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा।
धन्यवाद। लामो समय पश्चात हाम्रो कुराकानी पुनः सुचारू हुन थालिरहेको अवस्थामा तपाईँप्रति हामी आभार व्यक्त गर्न चाह्यौँ। यो सँगसँगै कोरोनाको सन्तासमा देश रहँदै गर्दा तपाईँ हामी सबै रहँदै गर्दा पछिल्लो समयमा तपाईँ के पाउनु भएको छ? कृषि समितिमा रहँदै गर्दा गाउँ गाउँबाट गोठकोटबाट कृषकहरूको आवाजहरू सुनिरहनु भएको छ होला, अझ भनौँ कृषि व्यवसाय कस्तो पाउनु भएको छ यो पछिल्लो समयमा? अब अहिले चाहिँ त अब विश्वव्यापी रूपमा यो कोरोनाको महामारी छ। एउटा त अब मान्छे अलिकति त्रासमा पनि छन्, तथापि पनि अब कृषि क्षेत्रमा खास गरी चाहिँ अब यहाँका अब धेरै नेपालीहरू चाहिँ कृषिमा आधारित भएको हुनाले खेतीपातीमा आधारित कामलाई चाहिँ त्यस्तो रोकिएको छैन। मान्छेले आफ्नो किसिमले चाहिँ खेतीपाती लगाइरहेकै छन्। हजुर। र अहिले अब यो मौसम पनि पानी राम्ररी परेको छ र यसले चाहिँ किसानहरूलाई चाहिँ धेरै सहज बनाएको छ। खेत रोप्ने काम करिब करिब मान्छेले सिद्ध्याउन लागे। अब यसबाट एउटा के पनि छ भने एउटा त अब सिङ्गो अब यो विश्वव्यापी रूपमा महामारीको एउटा आशंका छ, एउटा चाहिँ त्रास सन्तास त छँदैछ। तर पनि अब यो सरकारले गरेको लकडाउनले मान्छे आफ्नो आफ्नो घरमा बस्ने, सहरमा बसेका मान्छेहरू पनि गाउँतिर फर्केर आफ्नै घरमा कुटो कोरालो गर्ने, कृषितिर लाग्ने गरी अलिकति उत्साह पनि बढेको देखिन्छ। कतिपय अब विदेशबाट आएका मान्छेहरू पनि कृषि पेसामा लागेका छन्। यसबाट अब कृषिको उत्पादनमा खास गरी उत्पादनमा केही न केही यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। भन्नुको अर्थ कोरोना सँगसँगै सबै क्षेत्रमा यसको प्रभाव पर्दै गर्दा नेपाल सरकारले पनि कृषिलाई जोड दिइरहेको अवस्थामा जो बेरोजगार बनिरहेका युवाहरू छन् उनीहरूको आकर्षण पनि कृषिमा बढेको भन्ने कुरा जोड्नु भएन त? हजुर, यो हुँदै गर्दा हामी सबैले पनि महसुस गर्दै आएको र नेपाल सरकारले पनि उच्च प्राथमिकतामा राखेको क्षेत्र थियो। तथापि यो बीचमा कोरोनाकै समयभित्रै केही परिवर्तन आए। नयाँ सालको सुरुवात सँगसँगै नयाँ आबको बजेट पनि पारित भयो। त्योभन्दा अगाडि नीति तथा कार्यक्रमहरू पनि आए र बजेट पश्चात अर्थ जुन एउटा भनौँ न नीति पनि आइसकेको अवस्था छ। यो सबैलाई हेर्नुपर्दा के लाग्छ नेपाल सरकारले जुन तरिकाले प्राथमिकतामा राखेको त्यो कृषि क्षेत्रलाई सोही अनुसारको बजेट विनियोजित भएको हो त? अब पहिलो कुरा त के भने नेपाल सरकारले कृषि क्षेत्रलाई अलिकति महत्त्वका साथ केही वर्ष अगाडिदेखि नै दिँदै आएको छ, अहिले मात्रै होइन होइन। अब अहिले चाहिँ यो चाहिँ कोरोनाको महामारीको बेलामा पनि अब एउटा त त्यसको चाहिँ रोकथामको लागि गर्ने प्रयासहरू आफ्नो ठाउँमा छ। त्यस पछाडि कृषि क्षेत्रलाई अरू थप महत्त्व दिनुपर्छ भन्ने किसिमले नै सरकार अगाडि बढेको छ। बजेट पनि त्यही अनुसार ल्याएको छ। अब एउटा समस्या चाहिँ अलिकति के छ भने अब अहिले अहिलेको चाहिँ अब मन्त्रालयले अलि नयाँ किसिमले चाहिँ सरकारका बजेटको प्रयोजन गर्ने काममा अगाडि बढेको देखिन्छ। अब यसको कार्यान्वयनको पाटो भनेको भर्खर आर्थिक वर्ष सुरु भएको छ, कसरी जान्छ हेर्न बाँकी छ। एउटा कुरा चाहिँ के छ भने अब हाम्रो अलिकति परम्परागत जुन एउटा प्रणाली छ, अब यो प्रणालीले गर्दाखेरि सरकारको तर्फबाट केन्द्रबाट जति महत्त्व दिए पनि तल स्थानीय तहमा जो चाहिँ कृषकहरू छन्, जो रात दिन काम गर्छन्, मेहनत गर्छन् होइन, त्यो ठाउँसम्म चाहिँ अब सरकारको जुन किसिमको फ्लो पुग्नु पर्ने हो त्यो चाहिँ आर्थिक फ्लो, त्यसमा चाहिँ कतिपय चाहिँ अघिल्ला चाहिँ वर्षौँदेखिका चाहिँ प्रावधानहरूले गर्दाखेरि त्यसमा केही चाहिँ समस्याहरू छन्। तर अब अहिलेको सरकारले यो आर्थिक वर्षदेखि अलिकति नयाँ ढाँचाले अगाडि बढाउने भन्ने कुरा आइरहेको हुनाले अलिकति आशावादी हुनुपर्छ भन्ने लाग्छ मलाई सरकारको तर्फबाट। अब त्यसको साथसाथै अब मान्छेमा चाहिँ दिनानुदिन अलिकति चेतना पनि बढ्दै गएको छ र नेपालको आर्थिक उन्नति गर्नुपर्छ, आर्थिक विकास गर्नुपर्छ भने यसको चाहिँ क्षेत्र, यसको स्रोत भनेको कृषि नै हो भन्ने चेतना पनि एकदम बढ्दै गएको हुनाले हामी आशावादी हुनुपर्छ। जस्तो भवानी सर, तपाईँले भनेको कुराबाट पनि हामी के बुझ्न सक्यो भने नेपाल सरकारले जुन खालको बजेट
बजेट ल्यायो, कार्यक्रमहरू ल्यायो, अझ भनौँ अर्थनीति ल्याएको छ। यो सबै कृषिसँग नजिकबाट निहाल्नु पर्दा अथवा कृषिलाई जोडेर हेर्नु पर्दा जे जस्ता कुराहरू भनिएका छन्, कार्यान्वयनको बाटोको सुरुवाती चरणमा छौँ, हेर्नै पर्छ भन्ने कुरा गर्दै गर्दा आशावादी कुरा चाहिँ के छ भने विगतका वर्षमा जति विनियोजन गरिएको थियो बजेट त्योभन्दा केही त हो अलि बढी नै, तथापि जुन हामी आशा गरेका थियौँ हुन त जनताको चाहना अनि त्यो इच्छा अनि आकाङ्क्षा पनि बढी भएर हुनसक्छ, अझ भनौँ त्यो प्रतिको आशा बढी भएर पनि हुनसक्छ। जसरी यो मारमा कृषि क्षेत्र बढी परेको छ, यसलाई माथि ल्याउनको लागि सरकार अझ बढी हेर्नुपर्छ भन्ने सोचाइ भएर पनि सायद अलिकति निराशा जागेको हो कि भन्ने कुरा हुँदै गर्दा अब के लाग्छ, हामी सुरुवाती चरणमा छौँ, कार्यान्वयन गर्नुपर्नेको सुरुवाती चरणमा छौँ। यो कृषिलाई पारेको प्रभाव जुन कोरोना छ, कोरोनाले पारेको प्रभाव छ, यसबाट बस्नको लागि कसरी सरकार लाग्दा उत्तम होला जस्तो लाग्छ माननीयज्यू? अब पहिलो कुरा त अब यहाँले पनि धेरै कुरा गर्नुभयो, मैले अघि पनि गरेँ है। हजुर हजुर। अब कस्तो भने एउटा कोरोनाको महामारी एकातिर छ, त्यसको चाहिँ एउटा सामाजिक दूरी कायम राखेर काम गर्ने, त्यस्तै गरेर चाहिँ अन्य चाहिँ दैनन्दिन कामहरू पनि त्यही अनुसारले सजगताका साथ गर्ने भन्ने कुरा सरकारले अगाडि बढाइराखेकै छ। अब जस्तो चाहिँ कृषि क्षेत्रमा यो चाहिँ जुन सरकारले विनियोजित गरेको बजेट कार्यान्वयन छ, सबभन्दा बेसी म के कुरा चाहिँ उठाउन चाहन्छु भने कार्यान्वयनको पाटोलाई नै महत्त्वका साथ दिनुपर्छ। अबको मुख्य ध्यान देशको तीनवटै सरकारले, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले नै तीनवटै सरकारले एकदम कार्यान्वयनको बजेटको अभाव देखिँदैन। हेर्नुहोस्, बजेटको अभाव देखिँदैन। हरेक क्षेत्रमा विभिन्न चाहिँ बजेटहरू प्रवाह गरिएको छ शीर्षक अन्तर्गत। त्यो अनुसारको कार्यान्वयनमा तल जनता त्यति सन्तुष्टि छैनन् कार्यान्वयनको पाटोमा, र कार्यान्वयनको पाटोमै ध्यान दिनुपर्छ। सरकारले पनि ध्यान दिनुपर्छ, अन्य नागरिकले पनि ध्यान दिनुपर्छ, बुद्धिजीवीहरूले पनि ध्यान दिनुपर्छ, सामाजिक क्षेत्रका मान्छेहरूले पनि, सामाजिक क्षेत्रमा अनेक चेतना चाहिँ फैलाउँदै हिँड्ने समूहहरू पनि अनेक छन्, सामाजिक चाहिँ सङ्घ संस्थाहरू छन्, उनीहरू सबैले कृषि क्षेत्रलाई ध्यान दिने हो भने अहिलेको चाहिँ राज्यले अगाडि सारेका नीति र त्यसले चाहिँ तय गरेका चाहिँ राज्यका स्रोत र साधनलाई तल किसान तहसम्म पुर्याउने कार्यान्वयनको पाटोमा जोड दिनुपर्छ। अहिलेको प्रमुख काम त्यो नै हो भन्ने मलाई लाग्छ। भन्नुको त माननीयजीले भर्खर एउटा राम्रो कुरा पनि उठान गर्नुभयो कि हामी हरेक पटक केही समस्या पर्यो, अझ भनौँ केही सामान्यभन्दा सामान्य काम गर्नु पर्यो भने पनि सरकार भन्दै मुख ताक्दै आएका छौँ। त्यो हाम्रो आदत जस्तै बनिसकेको छ। अब हामी कसैको भर पर्नुभन्दा अझ भनौँ सरकारले अभिभावकत्व दिइरहनु पर्छ, त्यसमा कुनै दुई मत छैन। तर त्यो भन्दै गर्दा पनि सामान्य काम गर्नको लागि पनि सरकारकै मुख ताकेर नगरी बस्ने हो भने कतै हाम्रा सपना, हाम्रा चाहना र हाम्रो लक्ष्यसम्म पुग्न सकिँदैन कि भन्ने कुरा पनि तपाईँ उठान गरिरहनु भएको छ। यो भन्दै गर्दा धेरै युवाहरू यति बेला कृषिमा आकर्षित हुन खोज्दै गर्दा पनि सङ्घीय मन्त्रालयबाट जुन खालको आशा गरिए अनुसारको काम हुन सकेन भन्ने कुरामाथि तपाईँको के छ? किनकि धेरै विज्ञले पनि भनिसक्नु भएको छ, यदि हाम्रो स्थानीय तह हुँदैन थियो भने, अझ भनौँ प्रदेशको सरकार हुँदैन थियो भने कृषिको बजेट अत्यन्त कम, कार्यक्रम धेरै नराम्रो भन्ने कुराहरू मार्केटमा आउँदै गर्दा, बजारमा आउँदै गर्दा तपाईँ कृषि समितिको एक सदस्य हुनुहुन्छ माननीयज्यू, के भन्नुहुन्छ यसबारे? मैले पछिल्लो अलिकति शब्द बुझिनँ। पछिल्लो चाहिँ हजुर जस्तो जे जस्ता कार्यक्रमहरू कृषिमा ल्याइएको छ ती कार्यक्रमहरू स्थानीय तह अनि प्रदेश सरकारबाट राम्रा ल्याइए, सङ्घीय सरकारबाट भन्दा भन्ने खालको कुराहरू बजारमा छ, विज्ञहरूले पनि भनिरहनु भएको छ। तपाईँले के भन्नुहुन्छ यसबारे? अब मलाई के लाग्छ भन्दाखेरि अब यस्तो चाहिँ हुनसक्छ, जस्तो चाहिँ स्थानीय तह भनेको प्रत्यक्ष जनतासँग चाहिँ भेटघाट हुने, जनतासँग चाहिँ सबै कुरा चाहिँ आदान प्रदान हुने, जनताले चाहिँ प्रत्यक्ष थाहा पाउने विषय पर्यो। हजुर। अनि अर्को कुरा भनेको प्रदेश त्योभन्दा अलिकति मास्तिर पर्यो होइन। तेस्रो कुरा केन्द्र सरकार भनेको अब केन्द्र सरकार सोझै भन्नुपर्दा सर्वसाधारण जनताको पहुँच त त्यहाँ पुग्दैन। अनि अर्को कुरा भनेको केन्द्रबाट आउने परम्परागत
चाहिँ के अरे प्रणालीहरू छ, परम्परागत सिस्टम छ। त्यो कारणले गर्दाखेरि पनि ती विभिन्न चाहिँ आलोचनाहरू आएका होलान्। तर अब अहिले मेरो बुझाइमा अब केन्द्र पनि कृषि क्षेत्रलाई महत्त्वका साथ अगाडि बढाउने कुरामा लागेको देखिन्छ। तल चाहिँ स्थानीय तह र प्रदेश पनि लागेकै देखिन्छ। अघि यहाँले भन्नुभयो जस्तो अब बिचमा एउटा हाम्रो खेती अलिकति बिचमा बिग्रियो क्या, भने अब सारा कुरा सरकारले गरिदिन्छ भन्ने खालको एउटा खालको मान्छेमा सोचाइको विकास भएर कतिपय ठाउँमा चाहिँ अब सानो कुरा परे पनि अब सामाजिक क्षेत्रमा एउटा समाजभित्र सरसल्लाह गरेर त्यसलाई समाधान गर्ने भन्दा पनि यसलाई सरकारले के गर्छ भनेर बाटो ताक्ने जस्तो प्रवृत्ति पनि बढ्यो। तर अहिले पछिल्लो अवधिमा अब हामीले आफ्नो ठाउँबाट नै केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब चेतना पनि अलिक वृद्धि हुँदै गइराखेको पनि देखिन्छ। यसो तपाईँलाई मैले सोधेको प्रश्नमा तपाईँले के भन्नुभयो भने जुन सरकार कृषक रहेको ठाउँबाट नजिक छ, दूरीको हिसाबले होस् अझ भनौँ आम कृषकको प्रत्येक कुरा थाहा भएको सरकार भनेको स्थानीय सरकार, त्योभन्दा अलिकति नजिकको भनेको प्रदेश सरकार र अलिकति टाढाको सरकारको रूपमा सङ्घीय सरकार अथवा केन्द्र सरकार रहेको भन्ने कुरा गर्दै गर्दा त्यो खालको प्रोग्रामहरू स्थानीय सरकारबाट आउनु नै पर्थ्यो र आयो भन्ने कुरा तपाईँको रह्यो होइन त? हजुर, यो हिसाबले पनि हामीले बुझ्नै पर्ने हुन्छ, किनकि पहिला हेर्ने हो भने संहितामा जानुभन्दा अगाडि हेर्ने हो भने कृषकको पहुँच केन्द्रीय मन्त्रालयसँग थिएन। तर अहिले सहजै स्थानीय तहको सरकारसँग रहँदै गर्दा स्थानीय सरकारले आम कृषक दाजुभाइ दिदीबहिनीको मर्का बुझ्नको लागि सो कार्यक्रम ल्याउनु नै थियो र ल्याएको छ धेरै ठाउँमा। यो सराहनीय कुरा हुँदै गर्दा अघि भर्खरै भवानी सरले पनि जोड्नुभयो कि पछिल्लो समयमा हामी युवाहरू पनि तात्नुपर्छ, जाग्नुपर्छ भनेर युवाहरू लाग्दै गर्दा तिनीहरूलाई उत्साहित गर्ने काम को लागि कृषि समितिबाट केही पहल गरिएको थियो, गरिँदैछ अथवा के छ, के भन्नुहुन्छ? अब युवाहरूको चाहिँ जुन चाहिँ अब चाहना छ, उत्कट इच्छा छ कृषि क्षेत्रलाई उन्नति गर्ने, अब त्यसमा उनीहरूलाई चाहिँ अरू प्रोत्साहन मिल्ने गरी कृषि समितिले चाहिँ के अरे त्यसको चाहिँ उत्साह थप्ने काम त गर्छ हेर्नुहोस्। तर अब एउटा कुरा के हो भने कृषि समिति जुन यहाँले समितिसँग जोड्नुभयो त्यो व्यवस्थापिका संसदको एउटा अङ्ग हो र व्यवस्थापिका संसदको एउटा अङ्ग हो र त्यो आफैमा त्यो कार्यकारी चाहिँ होइन। उसले सरकारले गरेका काम क्रियाकलापहरू चाहिँ मूल्याङ्कन गरेर त्यसमा चाहिँ सरकारलाई केही चाहिँ सुझाव सल्लाह निर्देशनको रूपमा दिने गर्दछ। उसले अब आफै चाहिँ के अरे अग्रसर गरेर कार्यकारी निकाय त्यो त होइन। त्यसो भएको हुनाले कृषि सम्बन्धी देशमा परेका कुनै पनि समस्याहरू छन् भने कृषि समितिमा बसेर हामीले छलफल गरेर सरकारलाई, सरकारका मन्त्री सचिवहरूलाई चाहिँ आम्ने सामने राखेर समस्याहरूको बारेमा छलफल गर्दै आएका छौँ र उपयुक्त किसिमका निर्देशनहरू पनि दिने गरिएको छ। अब यसबाट यहाँले जुन युवाहरूको उत्साह जोड्ने काममा सरकार लाग्नुपर्छ, त्यो त्यही ढङ्गको चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ, बजेट व्यवस्थापन त्यही ढङ्गको गर्नुपर्छ, सरकारले त्यही ढङ्गको नीति बनाउनुपर्छ भन्ने बारेमा त कृषि समितिमा पटक पटक छलफल भएछन्, हुने गर्छन्। यसलाई अब भनेको त कृषि समिति आफैमा कार्यपालिका अन्तर्गत नपर्ने हुँदा र व्यवस्थापिका अन्तर्गत पर्ने हुँदा सरकारका कुराहरूमध्ये अथवा सरकारका कामहरूमा अथवा सरकारले गर्न सक्ने योजनाहरूमा सहकार्यको एउटा भूमिका निर्वाह गर्ने भएको हुनाले गर्दा आफै काम गर्न सक्दैन भन्ने कुरा जोडिनु भएको छैन त? हो, त्यो एउटा व्यवस्थापिका संसदको एउटा पार्ट हो क्या, कार्यकारी त होइन नि। त्यो कार्यकारी त अब सरकारले गर्ने हो, सरकारले काम गर्ने हो होइन। सरकारको चाहिँ माथिदेखि तलसम्मको च्यानल छ, त्यो अनुसार काम गर्ने हो। अब व्यवस्थापिका संसदले समितिले त्यो त्यस अन्तर्गतको समितिले भनेको सरकारले गरेका कामको चाहिँ मूल्याङ्कन गर्ने, त्यसमा राम्रा काम गरेको छ राम्रो भन्ने, नराम्रो काम गरेको छ नराम्रो भन्ने, कुनै ठाउँमा सुझाव सल्लाह दिनुपर्ने छ भने सुझाव सल्लाह निर्देशनको रूपमा दिने भन्ने नै हो। त्यो कानुनले पनि त्यही व्यवस्था गरेको छ। अब कतिपय मान्छेको बुझाइ चाहिँ अब त्यो खालको नहुन सक्छ। अब र माननीय भवानीज्यू हामीले पनि यसलाई बुझ्नुपर्ने र बुझाउनु पर्ने हुन्छ, किनकि
कि कार्यकारीमा रहनेहरूले काम गर्न पाउने सिधै अधिकार हुँदै गर्दा व्यवस्थापिका अन्तर्गत रहनेहरूले त्यो एउटा अधिकार प्राप्त गर्न नसकेको हुँदै गर्दा पनि नजिकबाट नियाल्ने अनि के हो सत्य भनेर जानकारी दिने काम चाहिँ पक्कै तपाईँको हुन्छ हैन त? हो त्यो त एकदम हो। नजिकबाट नियाल्ने, त्यस पछाडि त्यसका चाहिँ सुझाव सल्लाह दिने काम त हरेक चाहिँ अब समितिले गर्छ। सांसदहरूले आफ्नो तर्फबाट चाहिँ राख्ने कुराहरू पनि छँदैछन्। संसदको चाहिँ फुल हाउसमै पनि चाहिँ के अरे सरकारले गरेका काममा सुझाव दिने, सल्लाह दिने, आलोचना गर्ने कुराहरू त भइरहेका छन्। त्यो एकदम हुने त्यही जस्तो चाहिँ एउटा चाहिँ सांसदले अथवा व्यवस्थापिका संसदमा उठ्ने विषयहरू हिँडे हुन्। हजुर, जस्तो मैले जनहजा भने सर, जस्तो तपाईँले यो कुरा गर्दै गर्दा विभिन्न ठाउँमा पुगेर जनताका समस्या, अझ भनौँ कृषकका समस्या गुनासालाई नियाल्ने काम पनि तपाईँहरू गर्नुहुन्छ भने पछाडि आम कृषक दाजुभाइलाई समेट्न सक्ने, उनीहरूका समस्याको समाधान दिलाउन सक्ने कार्यक्रमहरू आएकै हुन् त? अब जस्तो अहिले सरकारले, मैले अघि पनि भने है, सरकारले केही वर्ष अगाडिदेखि नै चाहिँ खास गरी कृषि क्षेत्रलाई महत्त्व दिएरै काम गरेको छ। यो चाहिँ सरकारले जनताका समस्याहरू समाधान गर्ने किसिमले चाहिँ अगाडि बढेको छ, यसमा कुनै त्यस्तो दुईमत छैन। अब त्यही अनुसारले चाहिँ सांसदको तर्फबाट, समितिको तर्फबाट हामीले राय सुझाव सल्लाह चाहिँ छलफलको क्रममा दिने पनि गरेका छौँ। यसमा त त्यस्तो अन्यथा छैन। हजुर, जस्तो यो भन्दै गर्दा भवन सर, अब अघि हामीले पनि उठान गरिसकेका छौँ, हरेक पटक सरकारको मुख ताक्नुभन्दा पनि आत्मनिर्भरता बन्नको लागि आफू पनि कमर कस्नुपर्छ भन्ने कुरा जोडी पनि रहेका छौँ र हामी आम कृषक दाजुबहिनीलाई, दिदीबहिनीलाई पनि यो पनि भनिरहेका छौँ कि हाम्रा हरेक पलमा सरकारै हुनुपर्छ भन्दा पनि हामी पनि एक्लै गर्न सक्छौँ र हामीले पनि सरकारलाई केही दिन सक्छौँ भन्ने खालको त्यो एउटा दृढ विश्वास आओस् भन्ने अपेक्षामा रहँदै गर्दा कोरोनाको यो अवस्थामा हामी रहिरहेका छौँ। कृषि कर्म गर्नेहरू कर्ममै लागिरहनु भएको छ, तथापि कृषिको विकास गर्नको लागि, कृषिको उन्नति ल्याउनको लागि कृषक दाजुभाइ दिदीबहिनीमा पनि यससँग सम्बन्धित केही हामीले अभ्यास गर्नु सक्नु पर्थ्यो कि प्याकेज ल्याउन सक्नु पर्थ्यो कि भन्ने लागेन सर? जस्तो पछिल्लो के भन्नु, जस्तो कृषि व्यवसायमा लागेका जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यति बेला यो कोरोनाको मारमा पर्दै गर्दा जस्तो विभिन्न खालका कुराहरू आइरहेका छन्, कोरोना बिमाका कुराहरू आइरहेका छन्, अझ भनौँ कृषि व्यवसाय गर्दै गर्दा हुनसक्ने अरू सम्भावित समस्याबाट बचाउनको लागि कुनै खालको त्यस्तो एउटा यो कोरोनाकै समयमा हामी प्याकेज लिन सक्ने अवस्था अथवा कुनै प्रोग्राम लिन सक्ने अवस्था रहेन भन्न खोजेको? होइन, अब जस्तो चाहिँ के अरे एउटा त कोरोनाको महामारी छ, अब यसको साथसाथै कृषि व्यवसायलाई अगाडि बढाउनु पनि छ। अब अहिले यो चाहिँ तत्काल आइपरेको चाहिँ घटना, अब यो तत्काल चाहिँ साम्य भइहाल्ला अथवा कोरोना नियन्त्रण भइहाल्ला भने जस्तो पनि देखिन्न। त्यसो भएको हुनाले यसमा त अब सरकारले माथिदेखि तलसम्म नै अब कोरोना कोरोनासँग जुझ्दै कसरी चाहिँ के अरे कृषि क्षेत्रलाई अगाडि बढाउने, कसरी चाहिँ कृषि क्षेत्रमा लागेका मानिसहरूको चाहिँ व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने, कसरी चाहिँ उनीहरूको चाहिँ जस्तो उत्पादनमा अथवा चाहिँ उनीहरू एउटा चाहिँ नाफामूलक व्यवसायमा लाग्नु पर्ला भन्ने किसिमको चाहिँ अब सरकारले विभिन्न छलफल गरेर चाहिँ विज्ञहरूसँग चाहिँ राय परामर्श लिएर सबैको राय सुझाव लिएर एउटा प्याकेजै सञ्चालन गरौँ भने त त्यो धेरै राम्रो हुन्छ, गर्दा राम्रो उपयुक्त हुन्छ र सरकार यो बारेमा सोचिरहेको पनि होला। त्यो एउटा चाहिँ अब जस्तो तत्काल यो 1-2-4 महिना भित्रैमा चाहिँ यो कोरोना नियन्त्रण हुने स्थिति बनेको भए त त्यो एउटा कुरा भयो। तर अब त्यस्तो स्थिति अहिले विश्वको परिस्थिति हेर्दा त्यो पनि देखिन्न, अब नेपालमै पनि त्यो देखिन्न। त्यसो भएको हुनाले अब कृषि र कोरोनालाई कसरी चाहिँ के अरे कोरोनासँग सँगसँगै जुझ्दै कृषिको चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ उन्नतिमा कसरी लान सकिन्छ भन्ने किसिमले चाहिँ अब प्याकेज प्रोग्राम ल्याउँदा धेरै राम्रो हुन्छ। जस्तो मानिसज्यू, हामीले यो कुरा कल्पना गर्दै गर्दा आशा गरौँ हामी विश्वास पनि गर्ने काम गरौँला, के समेत निकायले ध्यान दिला, हामी यसमा ढुक्क नरहे तापनि विश्वासै गर्न सक्छौँ। तथापि यो हामीले भने जस्तो कल्पना अनुसारको काम भए त अति राम्रो, सुगन्ध
बन्द नै हुन्थ्यो। तर यही कोरोनाकै सन्तासभित्र पनि हामीले केही ठाउँमा यस्ता खालका हरकत पनि देख्यौँ। तपाईँ हामी सबैले समाचारमा सुन्यो होला, पढ्यो होला, देख्यो होला कि कृषि व्यवसायमा रहेका नेपाली कृषकले उत्पादन गरेको वस्तुलाई बजारको रूपमा खाडलमा हाल्ने काम पनि गरियो। तर बजारमा भारतीय अझ भनौँ अरू देशबाट ल्याएका कृषि उपजले छापछापी बजार पाइरहेको अवस्था थियो। यसलाई तपाईँले कसरी लिनुभएको छ अथवा के भन्नुहुन्छ यो बारेमा? अब एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले है। अब स्थिति चाहिँ कस्तो छ भने मेरो विचारको कुरा हो है। अब नेपालको व्यापार व्यवसाय सबै चाहिँ एकदम अगाडिदेखि सरकारको नियन्त्रणभित्र छ जस्तो पनि मलाई लागेको छैन। त्यसलाई चाहिँ अब नियन्त्रण गर्ने कुरामा सरकार आफ्नो किसिमले कतिपय ठाउँमा चाहिँ त्यो ढङ्गले अगाडि बढेको पनि देखिन्छ। सफलता प्राप्त भएको स्थिति पनि छैन। अब नेपालका कैयौँ चिज वस्तुहरू जो चाहिँ किसानले उत्पादन गर्छन् त्यो चाहिँ बजार नपाएर त्यसै चाहिँ अब एउटा बिना मूल्य थन्क्याउनु पर्ने बिग्रेर जाने स्थितिहरू पनि आएका छन् एकातिर। अब अर्कातिर चाहिँ तिनै त्यस्तै खालका चिज वस्तुहरू चाहिँ विदेशबाट खास गरी भारतबाट चाहिँ निर्बाध रूपमा आएर चाहिँ नेपालमा बजार पाइरहेको स्थिति पनि छ। अब पछिल्लो अवधिमा सरकारले अलिकति क्वारेन्टाइनलाई अलिकति टाइट गर्दा पनि नेपालका जस्तो चाहिँ तत्काल उपभोग गर्ने चिज वस्तु कृषिसँग सम्बन्धित चिज वस्तुहरू जस्तै तरकारी लगायतका वस्तुहरू जो बिग्रिहाल्छन् तिनीहरूले चाहिँ एउटा समयमा एउटा बेलामा यो पछिल्लो अवधिमा राम्रो भाउ पाएको स्थिति पनि हो। पछि फेरि अब त्यो क्वारेन्टाइनलाई अलिक खुकुलो गर्दै लगियो भन्ने कुराहरू पनि आए होइन। अब मेरो विचारमा के हो भने नेपालमा उत्पादन हुने चिजहरू जुन ती चिजले चाहिँ नेपालमा उपभोग गर्नको लागि पर्याप्त मात्रामा उपलब्ध हुन सक्छ भन्ने स्थिति बन्यो भने त बाहिरबाट ल्याउने चिजहरूलाई चाहिँ ती वस्तुहरूलाई अधिकतम रूपमा नियन्त्रण सरकारले गर्नुपर्छ। अब यसो गरिरहँदा हाम्रो ठाउँ कतिपय चाहिँ कस्तो पनि छ भने एउटा खुल्ला सिमानाले पनि समस्या पार्दो रहेछ। कतिपय चाहिँ रातारात चाहिँ के अरे अब अनेक चिज वस्तुहरू चाहिँ। जस्तो भवानी सर तपाईँलाई मैले अघि नै एउटा क्रस प्रश्न सोध्न खोजिरहेको थिएँ तर मैले सोधेको प्रश्नको जवाब आओस् भन्ने हिसाबले अलिकति टाइम दिएँ। तपाईँलाई एउटा जायज कुरा गर्नुभएको थियो, आम जनताको मनको कुरा गर्नुभएको थियो कि सरकारकै हातमा सबै कुरा छैन, केही कुराहरू सरकारको नियन्त्रणभन्दा बाहिरबाट पनि चलिरहेको छ भन्दै गर्दा के साँच्चीकै नेपाल चलिरहेको अवस्था नेपाल सरकारकै मात्र होइन? अब यस्तो हेर्नुहोस्, अब कस्तो भने अलिकति गहकिलो कुरा जोड्नु भयो, मलाई खुसी लाग्यो। आम जनताको कुरालाई पनि जोड्नु भएको छ भनेको त जुन बजारको कुरामा हामी जोडिरहेका थियौँ, बजार नियन्त्रण गर्न नसक्ने सरकारलाई सरकार भन्न चाहिँ सकिन्छ हामीले होइन। अब यसलाई मैले कसरी लिएको छु भन्नुहुन्छ भने खास गरी अब म पञ्चायत कालको कुरा नगरौँ, बहुदल आइसकेपछि जब चाहिँ नेपालमा चाहिँ पञ्चायतको अन्त्य भएर अथवा लोकतन्त्र गणतन्त्र चाहिँ आइसकेपछि पनि नेपालमा जुन किसिमको एउटा सही ढङ्गले राज्य सञ्चालन हुनुपर्ने हो त्यो खालको स्थिति रहेन लामो समयसम्म। अनि एकदम चाहिँ के अरे अराजकताको स्थिति, बेथितिको स्थिति, एकले अर्कालाई नटेर्ने स्थिति, यही बेलामा चाहिँ काला बजारियाहरू तस्करीहरू चाहिँ मौलाउने स्थिति लामो समयसम्म देखा पर्यो। अब यी सबै कुरा चाहिँ अहिले यहाँ यो र ऊ भनिरहनु पर्दैन, यहाँले बुझिहाल्नुहुन्छ, दुनियाँले बुझेका छन् है। अब सरकारले यसलाई नियन्त्रण गर्न अनेक किसिमले कोसिस त गरेको छ। अब हामीले अनेक एक्सनहरू पनि देखेका छौँ, जस्तो चाहिँ कतिपय भनौँ न अब सरकारले कुनै पनि चाहिँ एउटा सही कुरामा कारवाही गर्दाखेरि नारा जुलुस पनि लागेका यो देशमा उदाहरणहरू पक्कै पनि। त्यति मात्र होइन भवानी सर अथवा मानेजी, एउटा कुरा भनौँ, एउटा त्यस्तो व्यक्ति जो अर्बौंको घोटाला गरेर जेलमा जान्छ, बलात्कारीको केसमा हत्याराको केसमा जेलमा जान्छ अनि फर्कँदा मेरो हजुर भनेर फुलमाला लगेर अबिर लगाउने अनि बाजा बजाउने पनि नेपाली जनता नै हो। उदाहरण यहाँले नै भनिहाल्नु। हजुर अब त्यस्तो खालको उदाहरण अब यहाँले दिइसक्नुभयो। अब यस्तो खालको पद्धतिले विकास भएको हाम्रो समाज अहिले नै अब सबै सरकारले नियन्त्रण गर्दाखेरि ठिकठाक भइहाल्छ भन्ने चाहिँ त
त्यति सजिलै हुन्न। अनि फेरि अर्को यो के हो भन्नुहुन्छ, धेरै मान्छेले के भन्ने गर्छन्, यो कम्युनिस्ट पार्टीको सरकार हो, यो 2/3 सरकार हो पनि भन्ने गर्छन्। हजुर, तर एउटा कुरा के बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टीको सरकार भए पनि 2/3 सरकार भए पनि यो के हो त भन्दाखेरि एउटा वैधानिक सरकार हो। यो विधिवत ढङ्गले चल्नुपर्छ। उसले चाहिँ ऐन कानुनको आधारमा कसैलाई कारबाही गर्नु पर्यो, कानुनमा टेकेर गर्नु पर्यो, कसैलाई चाहिँ केही गर्नु पर्यो ऐन कानुनकै आधारमा चाहिँ गर्नु पर्यो, केही कुरा नियन्त्रण गर्नु पर्यो ऐन कानुनकै आधारमा गर्नु पर्यो। कयौँ ऐन कानुनहरू हिजोको त्यही चाहिँ के अरे व्यक्तिलाई सघाउ पुर्याउने खालका पनि छन्, कयौँ चाहिँ परिवर्तन भइरहेका छन्। त्यो खालको स्थिति त चाहिँ छ नै अहिले। अब सरकारले प्रयत्न गरेकै देखिन्छ, सरकारले प्रयत्न गरेकै देखिन्छ र त्यसलाई पूरा रूपमा चाहिँ अब नियन्त्रण हुन सकिरहेको अवस्था मान्छेहरूको महत्त्वाकांक्षा बढी हुँदा समस्यातिर मुलुक जान्छ भन्ने मलाई लाग्छ। पक्कै पनि मानिसहरूको महत्त्वाकांक्षा बढी हुँदाखेरि सरकारले गरेन भन्ने कुराहरू आइरहेका छन्, तथापि गर्दै नगरेको चाहिँ होइन र जति गर्ला भन्ने आश गरिएको थियो त्यति चाहिँ नगरेको हो भन्नेमा पनि हामी ढुक्क रहन सक्छौँ। मानिसज्यू, हामी कार्यक्रमको अन्तिममा रहँदै गर्दा आज विश्व बाघ दिवस पनि हो। तपाईँ यो दिवसको दिनमा केही भन्नुपर्दा अझ भनौँ बाघ संरक्षणको लागि केही पहलहरू चाल्नुपर्छ भन्ने बारेमा कृषि समितिमा छलफल गरिन्छन् गरिँदैनन्, अथवा योसँग सम्बन्धित कुराहरूमा पनि केही छलफलका विषय बनाइन्छ कि बनाइँदैन, एकपल्ट भनिदिनुहोस् न। अब अहिले त्यो बाघ संरक्षणकै लागि भनेर विशेष छलफल त त्यस्तो भएको छैन होइन। हजुर हजुर। अब अहिले म यता गाउँतिरै छु, पछिल्लो अवधिमा त्यस्तो समितिका यो बारेमा भन्नुपर्दा के भन्नुहुन्छ? बाघको संरक्षण गर्नको लागि आम व्यक्तिको भूमिका के कति रहला अथवा सरकारको भूमिका के कति रहला, यो बारे भनिदिनुहोस् न। जस्तो अब के हो भने अब संरक्षणको कुरामा त चाहिँ के अरे संरक्षण गर्नुपर्छ भन्ने कुरामा कुनै दुई मात्रै भएन। अब कहिलेकाहीँ अब तलमाथि चाहिँ भइरहेका स्थितिहरू पनि छन्। अब त्यहाँ पनि अब कस्तो भन्दाखेरि मैले अघि भने देशको समग्र स्थिति चाहिँ अब जुन खालको छ त्यसले त्यो ठाउँमा पनि प्रभाव पारिरहेकै हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले अब नेपाल एउटा पर्यटनको चाहिँ राम्रो चाहिँ सम्भावना भएको देश, सम्भावना भएको मुलुक पनि हो र यहाँ चाहिँ यहाँको हावापानी अनुसारका चाहिँ अनेक चाहिँ चिजवस्तुहरू छन्। अब तिनीहरूको संरक्षण गर्ने कुरामा सरकार लाग्नुपर्छ। र यो सरले भन्दै गर्दा यसपटकको जुन नारा पनि पर्यटन प्रवर्धनका लागि बाघ संरक्षण भनिरहेको छ, यानि कि पर्यटनलाई प्रवर्धन गर्नको लागि बाघको संख्या बढाउनुपर्छ अथवा बाघलाई संरक्षण गर्नुपर्छ भन्ने खालको नारा रहँदै गर्दा एक हिसाबले अब सम्भावित देश त हो, तर कोरोनाको यो अवस्थामा 2020 पनि असफल नै भयो भन्न फरक पर्दैन। हामी कार्यक्रमको अन्त्यमा छौँ। आम कृषक दाजुभाइ दिदीबहिनीहरूको नजिकको च्यानल कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति हेलो किसान विशेषको अङ्कमा रहँदै गर्दा मानेज्यू केही कुरा भन्न चाहनुहुन्छ? म अब त्यस्तो मैले धेरै कुरा छैन। मैले पछिल्लो यहाँको कुरा यो टेलिफोनको टावरको कारणले अलिकति बुझिरहेको छैन। हजुर, हामी अन्तिममा छौँ, केही कुरा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। अब म अन्तिममा के कुरा राख्न चाहन्छु भने नेपाल एकदम चाहिँ सम्भावना भएको मुलुक हो र चाहिँ यो एउटा सरकारले गर्दा मात्रै, एउटा संस्थाले गर्दा मात्रै, एउटा आधिकारिक निकायले केही गर्दा मात्रै केही हुन्छ भन्ने सोचाइ कतिपयमा छ। त्यो सोचाइ परिवर्तन गर्न पर्छ। हामी आफ्नो चाहिँ के अरे पाखुरी बलले यो देशलाई चाहिँ साँच्चै नयाँ नेपाल निर्माण गर्न सक्छौँ। त्यसमा चाहिँ सारा युवाहरू लाग्नुपर्छ र अहिले राज्यले महत्त्व दिएको चाहिँ कृषि क्षेत्र हो। यो नै हो अहिले नेपालको चाहिँ के अरे अगाडि बढ्ने पहिलो पाइलो र यसमा अधिकतम रूपमा चाहिँ उत्पादनमा वृद्धि गर्ने कुरामा लागौँ। देशका सारा युवाहरू चाहिँ यसैमा आकर्षित हुनुपर्छ भन्ने म सुझाव सल्लाह दिन चाहन्छु। हुन्छ माननीयज्यू, आभार व्यक्त गर्न चाहे र आउने दिनमा पनि हाम्रो सम्पर्क जारी रहन्छ। यति बेला तपाईँलाई बिदा गर्न चाहन्छु कार्यक्रमबाट। हस् हस्, धन्यवाद। म यहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो विचारहरू चाहिँ यहाँहरूको चाहिँ सञ्चार माध्यम मार्फत जनतालाई सुनाउने अवसर प्रदान गर्नुभयो। धन्यवाद। हुन्छ माननीयज्यू। दर्शकवृन्द, पक्कै पनि आजको विषयमा विशेष गरी हामी कोरोनाको सन्तास पश्चात तपाईँलाई थाहा नै छ करिब 4 महिना अगाडि हामी जुन प्याटर्नमा अगाडि बढेका थियौँ, कृषि टेलिभिजनका कार्यक्रमहरू अगाडि बढेका थिए, सही प्याटर्नमा अलिकति केही फेरबदल भएको छ किनकि तपाईँलाई थाहा नै छ विभिन्न कार्यक्रमहरू गरिए बिचमा। तथापि
नेपाल सरकारले लकडाउन सुचारू गरे पश्चात अझ भने यसलाई बन्द गरे पश्चात हामी पुनः पुरानै प्याटर्नमा आउने तयारी गर्दै गर्दा हेलो किसान विशेषको यो प्रस्तुति आज पहिलोपटक हामी तपाईँ समक्ष ल्याएका छौँ। तपाईँ सम्पूर्ण दर्शकलाई यही जानकारी गराउन चाहन्छु, कुनै पनि तपाईँका समस्याको समाधान यदि मन्त्री अनि माननीयहरूलाई राख्न चाहनुहुन्छ भने प्रत्येक बुधबार यसै समयमा आउने कार्यक्रम हेर्न सक्नुहुन्छ। तपाईँका समस्या गुनासाको समाधान खोज्ने प्रयास हामी गर्छौँ। हामी आफै विज्ञ होइनौँ, हामी आफै नीति निर्माण बनाउने तहमा छैनौँ, तर तपाईँका समस्याको समाधानको लागि समेत निकायलाई झकझकाउने प्रयासमा हामी लागिरहेका थियौँ र पक्कै पनि लाग्नेछौँ। यो शुभेच्छा सहित तपाईँ सम्पूर्ण दर्शकको शुभफलको कामना गर्दै आजको बसाइ हेलो किसान विशेषको अङ्कबाट म भेषराज पाण्डे बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।